यो बागमती प्रदेशको ललितपुर जिल्ला अन्तर्गत पर्ने बागमती गाउँपालिका हो। साबिक 7वटा गाविसहरू घुसेल, माल्टा, भट्टेडाँडा, प्युटार, इकुडोल, आस्राङ र गिम्दीलाई मिलाएर विक्रम सम्वत 2073 साल फागुन 22 गते यो गाउँपालिकाको घोषणा भएको थियो। 111.49 वर्ग किलोमिटर क्षेत्रफलमा यो गाउँपालिका फैलिएको छ। यस पालिकाको पूर्वमा महाङ्काल गाउँपालिका, पश्चिममा काठमाडौँ जिल्ला, उत्तरमा गोदावरी नगरपालिका र कोन्जेसोम गाउँपालिका तथा दक्षिणमा मकवानपुर जिल्ला पर्दछ। 2068 सालको जनगणना अनुसार यस गाउँपालिकामा 13,049 जनसङ्ख्या रहेको छ। सङ्घीयता कार्यान्वयनसँगै व्यावसायिक रूपमा कृषि गर्नेहरूका लागि विशेष अनुदानको व्यवस्था मिलाउँदा गएको 5 वर्षमा बागमती गाउँपालिका ललितपुरले कृषि क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। निर्वाचित जनप्रतिनिधिहरूले जनताको आर्थिक स्तर उकास्ने पाटो भनेकै कृषि र पशुपालन हो भनी यकिन गरेपछि बागमतीको कृषि तथा पशुपालनले आशातीत प्रगति गरेको हो। कृषि, पर्यटन र पूर्वाधार, खुसी र समृद्ध गाउँपालिकाको मूलाधार भन्ने स्लोगन नै राखेको गाउँपालिकाले हाते ट्र्याक्टर, मिनी टिलर, पावर टिलर लगायतका कृषि औजार, यन्त्र उपकरण 50% अनुदानमा वितरण गरेको छ। यसले पालिकामा कृषि उत्पादनमा वृद्धि भएको छ। यो हामीले यो 5 वर्षमा यो कृषिमा चाहिँ हाम्रो बागमती गाउँपालिकाले अब धेरै कामहरू गरेको छ र यो कृषि अनुदानहरू एकदम राम्रो खालको चाहिँ एकदम व्यावसायिक गर्ने कृषि व्यवसायलाई हामीले अनुदान दिने व्यवस्था गरेका छौँ र हामीले यो क्षेत्र भनेको बागमती गाउँपालिकाको क्षेत्रभित्रको भनेको चाहिँ यो हाम्रो कृषि र पशु नै हो। हाम्रो यहाँको जनताहरूको आर्थिक उन्नति गर्ने पाटो, जीवनस्तर माथि उठाउने पाटो चाहिँ हाम्रो यहाँ कृषि नै हो। त्यसैले हामी यो कृषिलाई प्राथमिकता राखेर हामीले काम गरेका छौँ। हाम्रो एउटा स्लोगन पनि छ, हाम्रो कृषि र पर्यटन र पूर्वाधार, खुसी र समृद्ध बागमती गाउँपालिका मूलाधार भन्ने चाहिँ हामीले त्यसलाई कृषिलाई प्राथमिकता दिएर हामीले काम गरेका छौँ र हाम्रो यो गाउँपालिकाले नयाँ कामहरू जस्तै पहिलो नम्बरमै सायद हामीले चाहिँ यो 753वटा स्थानीय तहमध्ये बागमती गाउँपालिकाले एकल पुरुष भत्ता पनि दिने सुरु गरेको पहिलो गाउँ स्थानीय तह होला जस्तो मलाई लाग्छ। किनभने यहाँ चाहिँ महिलाहरूलाई एकल महिला सशक्तिकरण हरेक भनेर चाहिँ तपाईँको चाहिँ महिलाहरू कार्यक्रम आउने, पुरुषहरू पनि पीडित छन् र भनेर चाहिँ अब 60 वर्ष नागेको र 70 वर्ष नपुगेको एकल पुरुषलाई पनि हामीले सुरुमा मासिक 1000 दिएको छौँ भने हामीले 2 वर्ष अगाडिदेखि चाहिँ मासिक 1500 को दरले एकल पुरुष भत्ता दिने गरेका छन्। र हाम्रो पशु बिमा कार्यक्रम पनि हाम्रो यो कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ मर्का नपरोस्, यदि पशु चाहिँ तपाईँको चाहिँ क्षति भयो भने तपाईँको चाहिँ त्यसलाई चाहिँ बिमाले कभर गरोस् भनेर हामीले कृषकले दिनुपर्ने पशु बिमा कार्यक्रमको हामी 50% गाउँपालिकाले यो विगत 4 वर्षदेखि नै हामीले निरन्तर रूपमा दिँदै गरेका छु। यसलाई हामीले निरन्तरता दिएको छौँ र हामीले यो वर्षदेखि यो हाम्रो स्वास्थ्य बिमा कार्यक्रमहरू सुरु गरेका छौँ। स्वास्थ्य बिमामा चाहिँ हामीले अब 5 जना परिवारलाई हामीले 3500 चाहिँ तपाईँको स्वास्थ्य बिमा गर्दाखेरि प्रिमियम तिर्नुपर्छ भनेदेखि बागमती गाउँपालिकाले त्यो स्वास्थ्य बिमा गरे बापत 50% रकम चाहिँ 1750 पैसा चाहिँ हाम्रो गाउँपालिकाले त्यसलाई रिटर्न दिने भनेर हामीले अहिले चाहिँ 25 लाख विनियोजन गरेका छौँ यो आर्थिक वर्ष 79-80 को बजेटमा। त्यो चाहिँ हाम्रो चाहिँ स्वास्थ्य बिमा कार्यक्रमहरू जनताले चाहिँ सुलभ तरिकाले चाहिँ सेवा पाओस् भन्ने उद्देश्यले हामीले गाउँपालिकाले स्वास्थ्य बिमामा 50% अनुदान कार्यक्रम राखेका छौँ र हाम्रो खानेपानी योजनाहरू लगभग एक घर एक धारा कार्यक्रम अन्तर्गत हामीले प्रत्येक वडामा खानेपानी योजनाहरूको चाहिँ सञ्चालन भएको र लगभग पुरा हुने अवस्था छ। 90% योजनाहरू सम्पन्न भइसकेको अवस्था छ र अहिले केही यो वर्षभित्र कार्य सम्पन्न हुँदैछ। र यातायातको कुरा चाहिँ हामीले बागमती गाउँपालिकाभित्र
झन्डै 8-10 घर भएको, 2-4 घर भएको सबै ठाउँमा यातायातको सुविधा पुर्याएका छौँ र त्यसलाई अब आगामी दिनहरूमा यसलाई 12 महिना चल्ने खालको दिगो कसरी बनाउने भन्ने किसिमको यो अब मेरो दोस्रो कार्यकाल सुरु हुँदै गर्दाखेरि यसलाई अबको 5 वर्षमा यो सडकहरूलाई दिगो रूपमा कसरी सञ्चालन गर्ने भन्ने खालको चाहिँ योजना हुनेछ। र पर्यटन क्षेत्र चाहिँ हाम्रो बागमती गाउँपालिका एउटा माझखण्डा र सातकन्या एरिया, तीनपाने राडर क्षेत्रमा चाहिँ पर्यटन विकास प्रवर्धन गर्नको लागि हामीले धेरै त्यहाँ चाहिँ कामहरू गरिरहेछ। र तपाईँको चाहिँ काठमाडौँबाट नजिक तपाईँको चाहिँ एकदम 17 किलोमिटरमा हामी चाहिँ त्यो पर्यटक क्षेत्रमा पुग्छौँ र त्यो कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ हिमाल देखिने, काठमाडौँ भ्याली देखिने, अब तपाईँको चाहिँ तराई पनि देखिने एउटा डाँडाबाट चाहिँ त्यो चाहिँ पर्यटक विकासको हामी गर्दैछौँ। त्यसलाई यसपालि पनि हामीले कामहरू भइरहेछ, तीव्र गतिमा भइरहेछ। यो तीनपाने भन्ज्याङबाट तपाईँको एउटा गेट, तपाईँको चाहिँ पर्यटकहरू जाने ठाउँमा एउटा गेट बनाएको छ र माथि पनि हामीले पर्यटक क्षेत्र गर्नको लागि हामीले चाहिँ तपाईँको पिकनिक स्पोटहरू र तपाईँको चाहिँ जुन पैदल यात्रा गर्नेलाई ट्रेकिङ बाटोहरू, त माथि एउटा चाहिँ भ्यू टावर जस्तो एउटा सामग्रीहरू केही बनाएर तपाईँको चाहिँ स्ट्रक्चर बनाएर हामीले त्यहाँ चाहिँ काठमाडौँ भ्यालीलाई देखिने एउटा बनाएको छौँ। र हामीले कोभिडको बेलामा लगभग धेरै हाम्रो यहाँको जनताहरूलाई हामीले धेरै सहयोग गऱ्यौँ। सायद मेरो विचारमा स्थानीय सरकार यदि नभएको हो भने यो सङ्घीय सरकार र प्रदेशको सरकारले मात्रै यो कोभिडको बेलामा जनतालाई सेवा दिन कठिन हुने अवस्था थियो। त्यो कारणले गर्दाखेरि हामीले धेरै स्थानीय तह हाम्रो घर आँगनको सरकार भएकोले हामीले धेरै सेवा गर्ने अवसर भयो र हामीले त्यो बेलामा हामी जनताको बिचमा गएर हामीले धेरै सेवा गऱ्यौँ। र स्वास्थ्यको लागि हामीले बागमती गाउँपालिकाले हाम्रो अहिले 500 को हस्पिटल सञ्चालन भइरहेछ। यसमा हामी यो बागमती गाउँपालिका स्तरीय हस्पिटलको रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। त्यसलाई सेवा दिइरहेछ हामीले यो गाउँपालिकाले 2 जना यो डाक्टर सहित हामीले चाहिँ सेवा दिइरहेछौँ। र हाम्रो बागमती गाउँपालिकामा 2टा एम्बुलेन्स चल्छ र त्यसमा पनि यसपालि चाहिँ हामीले के भन्छ कि सुत्केरी महिलाहरूलाई 2000 भत्ता दिने र एम्बुलेन्स सेवा चाहिँ निःशुल्क दिने भनेर हामीले निर्णय गरेका छौँ। त्यो हामी यसपालिदेखि लागू गर्छौँ। र हामीले हाम्रो कार्यकालमा लगभग स्थानीय तह घोषणा गर्दाखेरि तपाईँको चाहिँ हाम्रो संरचना केही थिएन, अहिले पनि छैन। हाम्रो चाहिँ आन्तरिक स्रोतबाट नै जग्गा खरिद गरेर तपाईँको चाहिँ 7 रुपियाँ जग्गा खरिद गरेर त्यसमा हामी प्रशासनिक भवन चाहिँ निर्माण हुँदैछ। लगभग तपाईँको 80% त्यो भवन निर्माणको कामहरू सकिसकेको छ। अब 1-2 महिना 2-3 महिनाभित्रमा चाहिँ हामी यो सम्पन्न गरेपछि त्यो हाम्रो प्रशासनिक भवनमा हामी सर्छौँ। र हाम्रो कार्यकालमा गएको कार्यकालमा देखिने कामहरू भनेको अब प्रशासनिक भवन, हामी चाहिँ हस्पिटलहरू र हरेक यातायातको कामहरू, खानेपानीदेखि लिएर कृषि हरेक काम गरिरहेछौँ। र खासै भन्नुपर्दाखेरि हाम्रो भूगोलको हिसाबले अथवा नीति नियम कानुन, राज्यको नीति नियम कानुनले गर्दाखेरि यो बजेटहरू भागबण्ड गर्दै आउँदाखेरि अब महानगरपालिका नगरपालिकाहरूमा बजेट धेरै जाने, गाउँपालिकामा हाम्रो यस्तो यो पहाड दुर्गम छ, विकास गर्नुपर्ने यो ठाउँ छ, बजेटहरू चाहिँ यो ठाउँमा चाहिँ कम आउने भएको कारणले गर्दाखेरि सायद हाम्रो विकास निर्माणको काम सोचे जति लक्ष्यअनुसार हामीले गर्न सकेको छैन। र विकास निर्माणको बजेटको लागि चाहिँ अलिकति चाहिँ सङ्घीय सरकार र हाम्रो चाहिँ स्थानीय स्रोत साधन नभएको कारणले गर्दा सङ्घीय सरकार प्रदेश सरकारले यो हाम्रो चाहिँ वित्तीय समानीकरण बजेटलाई अलिकति चाहिँ बढाएर दिएमा र यसलाई चाहिँ विकास निर्माणको कामहरू चाहिँ अलि तीव्र गतिमा बढी हुन्थ्यो कि भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। 60 वर्ष नागेका एकल पुरुषलाई मासिक 1500 भत्ता प्रदान गर्ने नेपालको पहिलो पालिकाका रूपमा पहिचान बनाएको यस पालिकाले पशु बिमामा 50% र मानिसको स्वास्थ्य बिमामा पनि 50% अनुदानको व्यवस्था गर्दा विपन्न समुदायले राहतको महसुस गरेको उनको दाबी छ। हरेक वडामा खानेपानी योजना सञ्चालन गरी गाउँपालिकामा एक घर एक धारा कार्यक्रम सम्पन्न भएको छ। हरेक घर घरसम्म सडक विस्तारलाई प्राथमिकताका साथ अगाडि बढाएको गाउँपालिकाले जनाएको छ।
तिनपाने र राडरगञ्ज क्षेत्रमा पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। ट्रेकिङ ट्रेल निर्माण, गेट तथा पिकनिक स्पोट निर्माण गरिएको छ। यसले पर्यटकलाई आकर्षित गरेको अध्यक्ष लोप्चोनको भनाइ छ। कोभिड महामारी नियन्त्रणमा ठूलो सफलता प्राप्त गर्नु, सुत्केरी महिलालाई 2000 रुपैयाँ भत्ता तथा पालिकामा 2वटा एम्बुलेन्स सञ्चालन गरी निशुल्क एम्बुलेन्स सञ्चालन तथा लघु उद्यम गर्न चाहनेहरूलाई तालिम मार्फत प्रशिक्षित गरिएको छ। पालिकाका लागि आउने बजेट नै न्यून रहने गरेकोले सोचे जति विकास गर्न नसकिएको अध्यक्ष लोप्चोनले बताए। संघीयताको प्रशासनिक आयाम स्थानीय नागरिकहरूलाई केन्द्रमा राखेर छिटो छरितो प्रभावकारी गुणस्तरीय सेवा प्रदान गर्दै आर्थिक प्रशासनलाई चुस्त राखी बजेटको उच्चतम सदुपयोग गरेको प्रमुख प्रशासकीय अधिकृत खम्बराज राईको भनाइ छ। प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि संघीयताको विशेषतः 3वटा आयामहरू हुन्छन्। प्रशासनिक आयाम अन्तर्गत चाहिँ स्थानीय सरकारले नागरिकहरूलाई छिटो छरितो प्रभावकारी रूपमा गुणस्तरीय सेवा प्रवाह गर्नुपर्छ भन्ने मकसद रहेको छ। त्यसै मकसद अनुसार चाहिँ हामी बागमती गाउँपालिकाले पनि स्थानीय नागरिकहरूलाई केन्द्रबिन्दुमा राखेर नागरिक सन्तुष्टि हुने हिसाबले सेवा प्रवाह गरिरहेका छौँ। अहिले प्रशासनिक संघीयताको हिसाबले हाम्रो बागमती गाउँपालिकामा पनि कर्मचारीहरू जनशक्तिको व्यवस्थापन अहिले बलियो भइसकेको छ अथवा पुरा भइसकेको छ। यसर्थ पनि हामीले अहिले नागरिकहरूलाई केन्द्रबिन्दुमा बनाएर छिटो छरितो चुस्त दुरुस्त प्रभावकारी र गुणस्तरीय सेवा दिने हरदम प्रयास गरिरहेका छौँ। आर्थिकको थप कुरा गर्दाखेरिको समयमा चाहिँ अब हाम्रो आर्थिक संघीयता अनुसार सङ्घ र प्रदेशबाट वित्तीय हस्तान्तरण अन्तर्गतको बजेट पनि आउने गर्छ। ती बजेटहरूलाई पनि हाम्रो छुट्टै नियमअनुसार अब स्थानीय तहको आवश्यकता समस्या यहाँको मागलाई सम्बोधन गर्ने गरी हामीले बजेट विनियोजन गर्दै त्यसका कार्यान्वयन गर्नुपर्ने देखिन्छ। र अर्को चाहिँ अब प्रशासनिक कुरा गर्न चाहन्छु। अहिले स्थानीय तहहरूलाई चाहिँ यो प्रिन्सिपल अफ द सब्सिडिरिटी भन्छ, त्यस सिद्धान्त अनुसार धेरैवटा अधिकारहरूले सुसम्पन्न बनाइएको छ। एकल अधिकार अन्तर्गत 22वटा एकल अधिकार रहेको छ भने 15वटा साझा अधिकार सूची रहेका छन्। ती अधिकारहरूले गर्दाखेरि स्थानीय तहहरू चाहिँ अधिकार सम्पन्न देखिएको छ। र प्रिन्सिपल अफ द सब्सिडिरिटीले के भन्छ भन्दाखेरि जुन तहबाट काम गर्दाखेरि सबैभन्दा बढी प्रभावकारी हुन्छ त्यही तहबाट काम गर्नुपर्छ भन्ने हिसाबले नै स्थानीय तहलाई अलिकति यो अधिकारमा चाहिँ अब धेरै अधिकारहरू दिएको छ। यस अन्तर्गत चाहिँ अब सिंहदरबार नै गाउँ गाउँमा आएको भन्ने कुराहरूको कुरा गर्दाखेरि साँच्चै धेरै अधिकार क्षेत्र अधिकारहरू अथवा स्रोत साधनहरू जिम्मेवारीहरू धेरै कुराहरू चाहिँ स्थानीय तहमा अहिले प्रत्यायोजन गरिएको छ। ती अधिकार अन्तर्गत चाहिँ अब नागरिकहरूलाई चाहिँ अब छुन सकिने खालको अनुभूति गर्न सकिने खालको सेवा दिनको लागि हामी कर्मचारी टिम साथै जनप्रतिनिधि टिममा चाहिँ हामीले समन्वय सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। र समग्रमा चाहिँ बागमती गाउँपालिकालाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबमा लागेका छौँ। अर्को चाहिँ बागमती गाउँपालिका भौगोलिक हिसाबमा एकदमै विकट छ। यो चाहिँ ललितपुर जिल्ला उपत्यकाको जिल्ला भए तापनि यो कर्णालीको रूपमा परिचित पनि छ। यहाँ धेरै ठाउँहरू चाहिँ अलिक भर्टिकल पहाड भएका ठाउँहरू भएकोले कारणले गर्दाखेरि यहाँको विकासलाई अब तीव्रता दिँदै गए तापनि धेरै विकास चाहिँ भएको छैन। यहाँ चाहिँ ग्रामीण सडकको कुराहरू, कृषि सडकका कुराहरू चाहिँ अहिले वडामा गाउँमा पुर्याइएको भए तापनि यो बर्खाको समयमा अविरल वर्षा हुँदै गर्दाखेरिको समयमा चाहिँ धेरै बाटाहरू अवरुद्ध हुने गर्छन्। र यसर्थ पनि यहाँका धेरै मान्छेहरू कृषि पेसामा आबद्ध छन्। ती कृषि पेसामा आबद्ध हुने कृषकहरूले चाहिँ आफ्नो उत्पादनलाई त्यो उपजलाई चाहिँ बजारसम्म पुर्याउनको लागि अलिकति समस्या परेको देखिन्छ। यसर्थ पनि अब स्थानीय तहले यी कृषि सडक र पूर्वाधारहरूलाई चाहिँ अब विशेष प्राथमिकता दिएर अगाडि बढिरहेको देखिन्छ। पालिका प्रदेश तथा सङ्घ सरकार मार्फत आवश्यक बजेट विनियोजन गर्ने कुरामा पहल गरेर बागमती गाउँपालिकालाई समृद्ध पालिका बनाउने तथा आफू मातहत रहेका न्यायिक समिति, राजस्व परामर्श समिति लगायतका समितिहरू मार्फत आफ्नो जिम्मेवारी पूरा गर्न कुनै कसर बाँकी नराख्ने उपाध्यक्ष भक्तबहादुर दर्लामी मगरको प्रतिक्रिया छ। जस्तै बागमती गाउँपालिकाको भौगोलिक रूपमा ललितपुरको 6वटा स्थानीय निकाय तहमध्ये
भौगोलिक रूपमा अलि ठुलो, अलि त्यहाँ चाहिँ अलि विकटता रहेको छ। यो बावजुद पनि हामी बागमती गाउँपालिकालाई म निर्वाचित भइसकेपछि सम्पूर्ण रूपले सकेकोमा पालिकाले सकेको चाहिँ स्रोत साधनले भ्याएसम्म पालिकाको स्रोत साधन र चाहिँ पालिकाले नभ्याएको स्रोत साधनको रूपमा हामीले पठाउने, हामीले सिफारिस गर्ने र माग्ने ठाउँहरूमा प्रदेश सरकार र प्रदेश सरकारले नसकेको ठाउँमा सङ्घीय सरकारबाट मार्फतबाट पनि ल्याएर यहाँको जनताको चाहिँ सुख दुःखमा साथ दिनको लागि म प्रतिबद्धता पनि जनाउन चाहन्छु र ती दुःख सुखलाई साथ दिँदै यो आगामी 5 वर्षको चाहिँ कार्यकालमा मैले पाएको चाहिँ विभिन्न समितिको संयोजकको हिसाबले कुनै कसैलाई पनि हिजो हामी एउटा राजनीतिक दलको रूपमा भोट माग्दै जाने क्रममा चाहिँ भोट माग्यौँ, जित्यौँ र आज हामी समग्र सबै चाहिँ जनताको अभिभावकको रूपमा मैले निभाउनु पर्ने भूमिकाहरूमा कुनै दलगत स्वार्थ नराखिकन सम्पूर्णलाई मैले त्यो चाहिँ व्यवहारमा परिणत गरेर देखाउने छु। यहाँ चाहिँ विभिन्न कुराहरू छन्, विभिन्न समितिहरू छन्। समितिले गर्नुपर्ने न्यायिक समिति, त्यसपछि अनुगमन समिति लगायत यो चाहिँ रासो परामर्श समिति लगायत मेरो उपाध्यक्षले गर्नुपर्ने चाहिँ दायित्वमा मैले कुनै पनि भेदभाव नगरिकन आफूले सकेको स्वच्छ ढङ्गले सबैलाई समान ढङ्गले हेर्ने दृष्टिकोणमा म कमी नहुनिकन उहाँलाई चाहिँ सेवागाईलाई र आम जनतालाई हरूलाई मैले त्यो आफ्नो ठाउँबाट सकेको सेवा गर्ने कुरामा म कुनै कन्जुसाइ गर्ने छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। यसै सन्दर्भमा बागमती गाउँपालिकालाई हामीले भर्खरै यो हाम्रो कार्यकालको पहिलो स्थानीय बजेट अस्ति भर्खरै 10 गते हामीले पास गरेका छौँ। हाम्रो बजेटको भोल्युम कम छ, मान्छेको चाहिँ इच्छा आकाङ्क्षा चाहिँ एकदम प्रचुर रूपमा मात्रामा धेरै छन्। हामीले धेरै कुराहरूलाई समेट्नु यो वर्षमा सकेका छैनौँ, तर हामीले सकेका कुराहरूलाई पारदर्शी ढङ्गले जनता सामुमा हामी चाहिँ प्रष्ट गरेर हामी लानेछौँ र जनताहरूको माग हामी एकैचोटि सबैको चाहिँ माग एउटै छन्, तर हामी एउटै कुराहरूलाई एकै वर्षमा हामी सम्पन्न गर्न सक्दैनौँ। तर हामी कम्तीमा पनि यो 5 वर्षको अवधिमा न्यूनतम कुराहरूलाई, आधारभूत कुराहरूलाई हामी चाहिँ सम्बोधन गर्दै जनताको आवश्यकताहरूलाई चाहिँ प्राथमिकरण गरेर क्रमिक रूपमा हामी अगाडि बढ्नेछौँ। मुख्य गरी हामीले अहिले यो पहिलो कार्यकालमा हामीले चाहिँ न्यूनतम साझा एजेन्डाहरू बनाएका छौँ। शिक्षा, स्वास्थ्य, कृषि, सडक यातायातहरूलाई हामीले चाहिँ प्राथमिकता साथ अगाडि बढेका छौँ। हामीले कृषिलाई चाहिँ एकदम आत्मनिर्भर बनाउनुपर्छ भनेर हामीले बजेटमै केही सम्बोधन गरेका छौँ र चाहिँ केही हामीले चाहिँ प्रदेशका योजनाहरूलाई पनि समेत अगाडि बढेका छौँ भने स्वास्थ्यलाई विशेष गरी जनतासँग एकदम निम्न वर्गमा रहेका जनताहरूलाई चाहिँ स्वास्थ्यमा पहुँच पुर्याउनको लागि, सहज ढङ्गले उपचार गर्नको लागि भनेर हामीले जनतासँग चाहिँ हामीले पालिकाबाट नै हामीले बजेट छुट्याएर चाहिँ यो चाहिँ बिमाको चाहिँ हामीले चाहिँ 50% मा चाहिँ हामीले जनतासँग बिमाको कार्यक्रमलाई हामीले चाहिँ रकम छुट्याएर चाहिँ अगाडि बढाइसकेका छौँ भने स्वास्थ्यलाई पनि हामीले स्वास्थ्यको त्यो भएर चाहिँ शिक्षालाई पनि चाहिँ विशेष जोड दिनुपर्छ भनेर हामीले चाहिँ विशेष शिक्षा सुधार कार्यक्रमहरू हामीले चाहिँ निश्चित रूपमा चाहिँ हामीले केही गर्नुपर्छ। शिक्षालाई सुधार गर्न सकिएन भने हामीले चाहिँ समाजलाई सुधार गर्न सकिँदैन भन्ने उद्देश्यका साथ हामीले शिक्षालाई पनि हामीले विशेष रूपमा चाहिँ केही तोकेरै हामीले बजेटहरू छुट्याएका छौँ। यी लगायत सुधार चाहिँ भौतिक संरचना पूर्वाधारको कुरा गर्ने हो भने अब हाम्रो गाउँ टोलमा हामीले चाहिँ ठाउँमा चाहिँ गएको स्थानीय निकायका जनप्रतिनिधिहरूले चाहिँ आफ्नो ठाउँमा टोलमा चाहिँ संरचनाहरू यातायातको लागि चाहिँ बाटोको कुराहरू चाहिँ निर्माण भएको छ। अब हाम्रो अब त्यसको प्राथमिकता भनेको त्यसलाई चाहिँ स्तर उन्नति गरेर 12 वर्ष चल्ने खालको संरचना बनाउनको आवश्यक छ। हामीले विशेष गरी त्यसमा जोड दिएका छौँ। त्यसले गर्दाखेरि यी सबै चिजहरूलाई हामीले चाहिँ प्राथमिकताकरण गर्दै समाजमा रहेको विकृति, विसङ्गति
लाई हटाउनको लागि पनि हामीले चाहिँ प्रशासनिक ढङ्गले पनि चुस्त राख्नको लागि पनि हामीले चाहिँ संयन्त्रहरू निर्माण गर्दै जाने र चाहिँ हरेक समस्यालाई चाहिँ समाधान गर्नको लागि हामीले विभिन्न समितिहरू र विभिन्न निकायहरूलाई चाहिँ हामीले खडा गरेर चाहिँ अगाडि जाने कुराहरू चाहिँ हामीले संरचनाहरूको चाहिँ निर्माण गर्दै अगाडि जाने हाम्रो चाहिँ यो 5 वर्ष कार्यकालमा हामीले सोचेका छौँ। यी लगायत हामीले चाहिँ आधारभूत रूपमा चाहिँ हामीले सुधार गर्न सक्यौँ भने साँच्चै नै बागमती गाउँपालिकाको जनताहरूले चाहिँ अपेक्षा गरेर कुरा त सबै त पुरा गर्न सक्दैनौँ निश्चितै पनि, तर चाहिँ केही रूपमा आंशिक रूपमा हामी चाहिँ केही परिवर्तन गर्न सक्छौँ भन्ने मलाई यो चाहिँ लागेको छ। सडकलाई पहिलो प्राथमिकतामा राखेर वडाको विकासमा आफू लागि परेको बताउँदै कृषि प्रधान देश भए पनि आयातित कृषि उपज प्रयोग गर्ने आजको अवस्थाको अन्त्य गर्न कृषि तथा पशुपालनतर्फ विशेष ध्यान दिने वडा 2 का अध्यक्ष रामबहादुर घोलुङ तामाङले बताए। विशेष गरी म सानै उमेरदेखि आफ्नो समाज सेवामा चाहिँ निरन्तर लागेर आएको हिसाबले मैले पहिला पनि जुन हाम्रो सर्वदलीय संयन्त्र हुँदाखेरि नै धेरै सामाजिक कार्यहरू गर्दै आएको र त्यसपछि हामी जुन 74 मा निर्वाचित हाम्रो विजय कुमार लोगो अध्यक्षतामा म सदस्य भएर काम गरेँ। त्यसमा पनि हामीले त्यतिखेर भूकम्पको चाहिँ पुनर्निर्माणका धेरै कामहरू बाँकी थियो। त्यसमा हामीले पहिलो प्राथमिकता हामीले सडकमै गऱ्यौँ। त्यसपछि जुन हाम्रो चाहिँ नि माल्टाका विभिन्न ठाउँमा चाहिँ गाउँ टोलमा जुन विशेष गरी हाम्रो पाखोला एकदमै विकट पाखोला र ढुङ्गेपानी ठाउँ भन्ने ठाउँमा हामीले मोटर बाटो पुर्याउन सफल भयौँ। अब त्यसपछि विभिन्न जनसरकारसँग जोडेका विषयहरूमा हामी निरन्तर लागिरहेकै छु। त्यसपछि अहिले आएर फेरि 75 मा म पुनः वडा अध्यक्षको उम्मेदवार भएर म निर्वाचित भएको छु, हामी गठबन्धनको उम्मेदवार भएर। त्यसमा चाहिँ मेरो भावी योजनाहरू र मैले देखिएको सपना त्यहाँ के छ भन्दाखेरि विशेष गरी त्यो हाम्रो नेपाल भनेको एउटा कृषि प्रधान देश भन्छ, तर अहिले पनि हामीले चाहिँ इन्डियाबाट ल्याएको तरकारीहरू खाद्यान्नहरू चाहिँ मा निर्भर हुनु परेको छ। हाम्रो गाउँको चाहिँ बारीहरू बाँकी बाँझो राखेर बसेका छौँ। अब त्यसमा के गर्न सकिन्छ, विशेष गरी कृषिमा आधुनिकीकरण, पशुपालनलाई व्यावसायीकरण र दुग्ध उत्पादनलाई एकदमै प्राथमिकतामा चाहिँ राखेर काम गरेर त्यहाँको आर्थिक उन्नति चाहिँ गर्ने मेरो चाहिँ एउटा योजना र प्रतिबद्ध छ। त्यसमध्येमा पनि हामीले बनिसकेका जुन ट्र्याक खोलिसकेका मोटर बाटोहरू त्यसमा हामीलाई एउटा यातायातको सुविधाको चाहिँ पूर्वाधारहरू पनि एकदमै आवश्यकता भएको हिसाबले हामीले चाहिँ अब त्यसलाई मर्मत सँगसँगै स्तर उन्नति, विशेष गरी पहिलो नम्बरमा हामीले माल्टा जुन गोगनघारी माल्टा फाँट हुँदै उसमा बहुवा जोड्ने चाहिँ मोटर बाटोलाई हामीले प्राथमिकतामा राखेका छौँ पहिलो नम्बरमा। त्यसको लागि मैले डिबिआरको लागि 5 लाख रुपियाँ रकम पनि छुट्याएको छु। त्यसको लागि हामीले चाहिँ अहिले पालिका र वडाको रकमले केही गर्न सक्ने स्थिति छैन। त्यसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ यो प्रदेश र सङ्घको चाहिँ बजेट आवश्यकता भएको चाहिँ मैले महसुस गरेको छु। यो सँगसँगै हामीले जुन हामीले पाखोला मोटर बाटोको लागि पनि प्रदेश सरकारबाट यो पटक हामीले 65 लाख रुपियाँ बजेट हालेको छु। त्यसपछि ढुङ्गे पानीको लागि पनि 65 लाखै बजेट हाम्रो छ। जसरी हुन्छ अहिले देश चाहिँ नै एउटा बेरोजगार जुन हामीले देश अहिलेसम्म चाहिँ तपाईँको राजनीतिक चाहिँ नि कुराहरूमै अड्किरहेको व्यवस्थाहरू चाहिँ परिवर्तन गर्यो, तर जनताको अवस्था परिवर्तन गर्न सकिरहेको छैन। त्यही कारणले मेरो मूल उद्देश्य भनेको त्यो ठाउँको जनताको जुन गरिब वर्गहरू छ तिनीहरूको चाहिँ आर्थिक उन्नति के काम गर्दा चाहिँ गर्न सकिन्छ भन्ने मेरो मूल उद्देश्य रहेको छ। त्यसको लागि सबैको साथ सहयोग सरसल्लाह कसरी काम गर्न सकिन्छ त्यसको लागि म हरेक पल प्रतिबद्ध छौँ। त्यही कारणले शिक्षा, स्वास्थ्य त्यो लगायत हरेक जनसरकारसँग जोडिएका विषयहरू पनि मैले एकदमै ध्यान पुर्याइरहेको छु। अब 5 वर्षभित्रमा जनताले कम्तीमा महसुस हुने गरी चाहिँ काम गर्ने मेरो मेन उद्देश्य र प्रतिबद्ध छ भन्न चाहन्छु। मुलुकमा विभिन्न व्यवस्था परिवर्तन भएको भए पनि जनताको अवस्था परिवर्तन गर्न आवश्यक रहेकोले सोका लागि आफू लागि पर्ने वडा अध्यक्ष तामाङको अथोट छ। मैले चाहिँ आफ्नो वडा कसरी सम्पन्न बनाउन सकिन्छ भन्ने कल्पना गर्दै गर्दा एउटा सपना देख्दै गर्दाखेरि अहिले हुन त 2007 सालदेखि विभिन्न राज्यका व्यवस्थाहरू परिवर्तन हुँदै आयो।
अलिक अहिलेसम्म जनताको अवस्था हामीले परिवर्तन गर्न सकेका छैन। अब मैले हुन त म एउटा सामान्य आफ्नो वडा अध्यक्षले अब राष्ट्रको राजनीति त परिवर्तन गर्न नसकौँला, तर आफ्नो समाजलाई चाहिँ परिवर्तन गर्ने एउटा सपना लिँदै गर्दा अब व्यवस्था त अहिले त यो एउटा सुन्दर व्यवस्था हो जुन चाहिँ नि हाम्रो विभिन्न कालखण्डको चाहिँ नि जुन सङ्घर्षले प्राप्त भएको यो व्यवस्था एकदमै राम्रो छ। तर हाम्रो यो सिस्टम, यो व्यवस्थाभित्रको सिस्टम अहिले केही कुराहरू जस्तै माथिल्लो तहमा हुने भ्रष्टाचार, जुन बिचौलियाको कुराहरू, जुन अलिकति बजार व्यवस्थापन छैन, तपाईँको मूल्य वृद्धि त्यस्तै छ, तपाईँको अनुगमन गर्ने निकायहरूले चाहिँ त्यो गरेको जस्तो मलाई प्रभावकारी काम गरेको जस्तो मलाई लाग्दैन। त्यसमा कम्तीमा पनि अब कम्ती जनताले महसुस गर्ने गरी हो मूल्य वृद्धि हुन्छ, त्यो वास्तविकता हुनु पर्यो। जे जति हुनुपर्छ, जस्तै केजीको 2-3 रुपियाँ बढ्नुपर्ने ठाउँमा त्यो ठिक छ, तर चाहिँ 2 रुपियाँ बढ्नुपर्ने ठाउँमा चाहिँ तपाईँको विभिन्न चाहिँ त्यहाँ तत्त्वहरू लागेर एउटा चाहिँ सञ्जालै लागेर 2 रुपियाँ बढाएर हुने ठाउँमा चाहिँ तपाईँको 20 रुपियाँ बढाउने र माथिल्लो तहमा धेरै कुराहरूमा धेरै चाहिँ ठुल्ठुला योजनाहरूमा चाहिँ सेटिङका कुराहरू आउने, त्यस्ता कुराहरू चाहिँ अन्त्य भयो भने कम्तीमा त्यो पैसा त भोलि जाने जनताकै टाउकोमा थुपारिन जान्छ। त्यस्तो कुराहरूमा चाहिँ एकदमै अबको राज्य व्यवस्थाले ध्यान पुर्याउनुपर्छ। कम्तीमा अबको सरकारले जुन अब यो कार्तिक मङ्सिरमा होला प्रदेश सङ्घको चुनाव, त्यसपछिको आउने सरकारहरूले बन्ने सरकारले कम्तीमा जनताले महसुस हुने गरी जुन बजारको अनुगमन, जुन चाहिँ नि गुणस्तरीयको चाहिँ त्यो नापतोल विभागले अनुगमन र जस्तै विभिन्न कुराहरू चाहिँ आपूर्ति गर्दाखेरि त्यसमा कम्तीमा बिचौलियाहरूले चाहिँ चलखेल गर्ने, व्यापारले चलखेल गर्ने कुराहरूले चाहिँ अलिकति नेपाली जनताहरू चाहिँ आम नागरिकहरू चाहिँ मार्गमा परेको चाहिँ मेरो पनि महसुस बुझाइ छ। विशेष गरी त्यस्तो कुराहरूको पनि अन्त्य होस्। शिक्षा स्वास्थ्यको गुणस्तर अभिवृद्धि गर्ने र पूर्वाधार विकासतर्फ उल्लेखनीय प्रगति गर्ने वडा नम्बर 1 घुसेलका अध्यक्ष ज्ञानबहादुर लोको योजना रहेको छ। बागमती गाउँपालिका वडा नम्बर 1 काठमाडौँदेखि नजिकैको वडा, बागमती गाउँपालिकाको वडाहरूमध्ये सबैभन्दा काठमाडौँको नजिकै भनौँ न, राजधानीसँग नजिकै जोडिएको, नगरपालिकासँग नजिकै जोडिएको वडा हो। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात र कृषिको हिसाबमा हामी सबै हिसाबले अलिक पछाडि परेको वडा हो। र हाम्रो अब म जब वैशाख 30 गते निर्वाचित भइसके पछाडि जनताले एक खालको चाहिँ के आशा र भरोसासहित निर्वाचित गरिसके पछाडि मैले भनौँ न, हाम्रो टिमले, निर्वाचित टिमले चाहिँ विशेष गरेर शिक्षामा हाम्रो अहिलेसम्म जुन अव्यवस्थित छ, भौतिक रूपमा हामी सम्पन्न भए पनि शैक्षिक गुणस्तरको रूपमा हामी शिक्षामा अझ पनि पछाडि छौँ। शिक्षालाई सुधार्नुपर्छ भन्ने हिसाबले हामी अगाडि लागेका छौँ। त्यसै गरेर स्वास्थ्यमा स्वास्थ्य चौकी भएर पनि स्वास्थ्यमा पर्याप्त मात्रामा स्वास्थ्यको सेवा दिनु नसकिरहेको कुराहरू, जस्तै कहिलेकाहीँ इमर्जेन्सी पर्ने औषधिको उपचारहरू भइरहँदाखेरि हामीले त्यो चिजहरूलाई स्वास्थ्यले व्यवस्थापन गर्नुपर्छ भनेर सोचेका छौँ। त्यसै गरेर भौतिक पूर्वाधारमा अहिलेसम्म थोरै मात्रामा पिचले वडालाई छोएको छ, तर सबै हिसाबले सम्पन्न छैन। र सडक पूर्वाधारहरू हामीले यो जब स्थानीय निकाय आइसके पछाडि अव्यवस्थित तरिकाले हामीले बाटोहरू खन्ने काम गऱ्यौँ। त्यसलाई व्यवस्थित बनाएर कम्तीमा 5 वर्ष, मेरो कार्यकालभित्र 5 वर्षभित्रमा कम्तीमा पनि सडक सञ्जाल, जो चाहिँ सडक सञ्जाल अव्यवस्थित रूपको सडकहरूलाई, सडक पूर्वाधारहरूलाई चाहिँ हामीले व्यवस्थित बनाउने भनेर व्यवस्थित बनाएर कम्तीमा हामीले सबै ठाउँमा पिचको पुग्न नसके पनि त्यसलाई व्यवस्थित हिसाबले ड्रेन लगायतका ग्राभेली गरेर कम्तीमा गाडी कुद्नको लागि योग्य सडकहरू निर्माण गर्ने उद्देश्य राखेका छौँ। त्यसै गरेर हामीले कृषिमा विशेष गरेर मेरो घुसेलवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू विशेष गरेर कृषिमा नै आबद्ध हुनुहुन्छ, कृषिमा नै आत्मनिर्भर भइरहनु भएको छ। लगभग 95% चाहिँ घुसेलका दाजुभाइ तथा दिदीबहिनीहरू विशेष गरेर कृषिमै आबद्ध हुन्छ। कृषिभित्र पनि पशुपालनमा बढी आबद्ध हुनुहुन्छ। मेरो घुसेलबाट मात्रै, मेरो ओडाबाट मात्रै
लगभग डेली काठमाडौँ राजधानी चाहिँ 2500 देखि 3000 लिटर दुध डेली चाहिँ हामी घुसेलबाट हामी बजार ल्याउने काम गर्छौँ। त्यसै गरी तरकारी खेती गरिरहनु भएको छ, तर तरकारी खेतीमा व्यावसायिक रूपले तरकारी खेतीमा लाग्नु भएको छैन। हाम्रो वडाको आगामी वर्षहरूमा यसै वर्ष पनि हामीले कृषिलाई मेन फोकस गरेर कृषिमा बजेटहरू विनियोजन गरेका छौँ। हामीले कम्तीमा पनि कृषिभित्रको पनि क्याटेगोरी छुटाएर कृषिमा जस्तै पशुपालन भित्र भैँसी पालक कृषकलाई एउटा क्याटेगोरीमा, त्यसै गरी बाख्रा पालन कृषकलाई एउटा क्याटेगोरीमा र त्यसै गरी कुखुरादेखि पन्छी जन्ने चाहिँ उत्पादन गर्ने कृषकलाई एउटा क्याटेगोरीमा र त्यसै गरेर हामीले कृषिमा जो उत्पादन गर्छ, कृषि भन्न कृषक भएर जो चाहिँ तरकारी जन्ने चिज उत्पादन गर्ने कृषकहरूलाई हामीले एउटा क्याटेगोरीमा राखेर उहाँहरूलाई विशेष फोकस गरेर हामीले कार्यक्रमहरू बनाएको छौँ। र विशेष गरेर भौगोलिक रूपले अलिकति हामी राजधानीसँग नजिक भएर पनि अलिक विकटता छ, त्यसलाई चाहिँ हामीले सडक सञ्जाललाई व्यवस्थित गराएर स्वास्थ्य, विशेष गरेर स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारभित्र यातायात र स्वास्थ्य र कृषि नै हो हाम्रो। कृषिलाई मेन फोकस गरेर हामीले कार्यक्रमहरू बनाएको छौँ। आगामी 5 वर्षभित्र कम्तीमा पनि कृषकभित्रको क्याटेगोरी छुटाएर हामी क्याटेगोराइज गरेर चाहिँ त्यसलाई चाहिँ हामी विकासको योजनाहरू बनाउनेछौँ। र शिक्षालाई चाहिँ कम्तीमा पनि 5 वर्षभित्र एक खालको व्यवस्थित गरेर शिक्षामा आज जो अव्यवस्थित तरिकाको शिक्षालाई व्यवस्थित गर्ने हाम्रो उद्देश्य छ। त्यसै गरेर खानेपानी योजनामा चाहिँ हामीले हिजो निर्वाचन जितिसके पछाडि हामीले हिजो निर्वाचनको पछाडिको पिरियडमा निर्वाचन जितिसके पछाडि हामीले एक घर एक धारा चाहिँ खानेपानीलाई व्यवस्थित गर्छौँ। जुन अव्यवस्थित खानेपानी व्यवस्थित गर्नको लागि आज हामीले चोइस नेपाल भन्ने संस्थासँग हाम्रो वडाको लगभग सम्झौता भइसकेको छ। खानेपानी एक घर एक धारा मिटरसहितको धारा जडान गर्ने कुराहरूमा धारासहितको खानेपानी व्यवस्थापनमा हामी अगाडि बढिसकेका छौँ। त्यसै गरेर आज चाहिँ सडक सञ्जालको कुराहरूमा हामीले जहाँ जहाँ चाहिँ आवश्यकता परेको ठाउँहरूलाई हामीले व्यवस्थित गरेर कटिङदेखि लिएर ग्याबिङ हाल्ने कामहरू सुरु गरिसकेका छौँ। समग्रमा 5 वर्षभित्र शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी र यो कृषिलाई हामीले 5 वर्षभित्र कृषि पेसामा लागेको व्यावसायिक कृषिमा व्यावसायिक बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। जो आज चाहिँ व्यावसायिक रूपमा अगाडि नबढिकन निर्वाहमुखी कृषिको रूपमा जो उत्पादन गरिरहनु भएको कृषकहरूलाई हामीले क्याटेगोरी छुटाएर 5 वर्षभित्र चाहिँ हाम्रो कार्यकालभित्र कम्तीमा पनि निर्वाहमुखी होइन कि व्यावसायिक कृषि गर्नको लागि हामीले सहुलियतदेखि लिएर हामीले के गर्नु सकिन्छ वडा कार्यालयबाट त्यो चिजहरू गरेर हामी 5 वर्षभित्र मेरो वडाको सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण भोटर्सहरूलाई, सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतको चिजहरूमा चाहिँ एक खालको परिवर्तन गरेर देखाउने भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। काठमाडौँ उपत्यका अन्तर्गत पर्ने भएर पनि अत्यन्तै विकट मानिने यस बागमती गाउँपालिकाको विकास गर्न जनप्रतिनिधिको थप क्रियाशीलता जरुरी छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रकाश कुँवरका साथ ओम प्रकाश पौडेल, काठमाडौँ।